साथीहरु स्वागत छ मेरो युट्युब च्यानलमा म आज कुरा गर्ने छु शेर्पा जातिको बारेमा शेर्पाको इतिहास अनुसार तिब्बतबाट सर्वप्रथम सन 1480 मा आफ्नो ठाउँ छाडी 1530 मा सोलुखुम्बु जिल्लामा बसाइ सरेर आएको भन्ने कुरा शेर्पाहरुको इतिहास र संस्कृति नाम पुस्तकमा उल्लेखित छ साथीहरु यो कुनै मनगढन गरेर बनाएको कहानी होइन मैले अनि केही इतिहासमा लेखेको कुरालाई तपाईँहरू सामु प्रस्तुति मात्र गरेको हो कतै गल्ती भए माफी चाहन्छु साथीहरू मेरो नाम हो प्रेम मगर र तपाईँ हेर्दै हुनुहुन्छ लाइफ नेपाली च्यानल यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरेर साथ दिनुहोला साथै यो बेल आइकन बटन थिच्न पनि नभुल्नुहोला किनभने म कुनै नयाँ भिडियो अपलोड गरेको बेला तपाईँले सूचना पाउनुहुनेछ र आउनु सुरु गरौँ शेर्पा जातिको बारेमा शेर्पा भाषामा सरपा अथवा सरवाको मतलब पूर्वी निवासी भनेको हो जुन शब्द सम्बोधिमा लेखिएका शेर्पा इतिहासहरू पाइन्छ पङ्पोछे नेपालका शेर्पाहरूको सबैभन्दा पुरानो गाउँ हो र अन्य जिल्ला जुन सोलुखुम्बु रामेछाप दोलखा शङ्करसभा सिन्धुपाल्चोक इलाम सुनसरी ओखलढुङ्गा उदयपुर भोजपुर काठमाडौँ उपत्यका लगायत अन्य देशहरू जस्तै भुटान भारत सिक्किम अरुणाचल प्रदेश दार्जिलिङ संयुक्त राज्य अमेरिका चीन तिब्बत अस्ट्रेलिया न्युजिल्यान्ड आदि देशमा पनि पाइन्छ शेर्पाहरूका मूल थर र उपथरहरू 12 प्रकारका रहेका छन् र कुनै पनि समुदाय वा वर्ग विशेषका पहिचान गर्नु भाषाको महत्त्वपूर्ण भूमिका हुन्छ त्यस्तै शेर्पाहरू पनि एक छुट्टै भाषा रहेको छ जसलाई हामी शेर्पा भाषा भन्ने गर्दछौँ र जाति शेर्पा भाषा लगायत तिब्बती नेपाली आदि भाषा पनि बोल्ने गर्दछन् परपूर्वकालदेखि शेर्पाहरू बौद्ध धर्ममा आस्था र विश्वास राख्ने भएकोले जुनै सुकी सामाजिक कार्यकर्ता अहिंसा र पतित्य समुदाय पथको सिद्धान्तमा रहेर सम्पूर्ण कार्यहरू सुसम्बन्ध गर्ने गर्दछन् त्यसैले शेर्पा समुदायको समाज मैत्री र करुणा आदि भावनाले परिपूर्ण भएको समाज हो यो समाज हिंसा अधर्म अनैतिक जस्ता कार्यबाट टाढा रहेको छ शेर्पाहरूको आफ्नै वेशभूषा नाचगान खानपान अन्य समुदायको भन्दा केही फरक रहेका छन् शेर्पाहरूले मान्ने मुख्य चाडपर्व साक्यमुनि बुद्धसँग सम्बन्धित बुद्ध जयन्ती धर्मचक्र पर्वतन सागा दावा देवातरण महोत्सव रङ्ब तुस्छेन र आचार्य पटसम्भवसँग सम्बन्धित कृष्ण पक्षको दशमी पूजा छेस्चु र शुक्ल पक्षको दशमी ङेरुङ साथै मणि रेलडुप न्युनास मनबर्द डुम्ची डुम्रे फोचोट लोसार आदि रहेका छन् शेर्पा जातिको विवाह संस्कार निकै रोचक रहेको पाइन्छ आफ्नो मौलिक परम्परा अनुसार प्राय विवाहित छोरीको सन्तान माइत नै फर्किने पुरानो चलन भएकोले शेर्पा समुदायमा मामाको महत्त्व निकै उच्च पाइन्छ मामाको छोरालाई पनि मामा र नाति मामाको छोराको छोरालाई समेत मामा नै भनेर मामाको छोरालाई छ्यामा अर्थात् आमा समान मान्ने प्रचलन छ शेर्पा समुदायमा मृत्यु संस्कार बौद्ध धर्म यिङपा सम्प्रदायको कर्मकाण्ड अनुसार सम्पन्न गरिन्छ यी त थिए केही शेर्पा इतिहासको बारेमा साथीहरू हाम्रो पुर्खा जहाँ कहीँबाट आए तापनि हामी सबै नेपाली हौँ नेपाली भएर बाँच्न नछोडौँ इतिहास बुझ्ने जय नेपाल भन्दै लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् साथी भाइहरूलाई पनि सेयर गर्नुहोस् यति भन्दै अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस् धन्यवाद